नासा सेक्युरिटिजबाट कोलाट्रल विड्रा गर्नको लागि सर्वप्रथम यहाँ नासा एक्स खोल्नु होला। हजुरहरूले यो सबै फोनबाट पनि गर्न सक्नुहुन्छ र त्यसपछि हेर्न सक्नुहुन्छ माथि यहाँ फन्डको अप्सन, त्यसमा क्लिक गर्नु होला। यहाँ पछि हेर्न सक्नुहुन्छ एड फन्डको अप्सन, यसमा क्लिक गरेर हजुरहरूले पैसा लोड गर्न सक्नुहुन्छ। यो फिचर भन्ने काम गरिरहेको छ, तर विड्रा फन्ड हेर्न सक्नुहुन्छ यहाँ कमिङ सुन भनिरहेछ। टु प्रोसिड योर विड्रा प्लिज भिजिट नासा वेबसाइट भनिरहेछ। हजुरहरूले नासाको वेबसाइटबाट नै विड्रा गर्नुपर्ने हुन्छ, त्यहाँबाट हजुरहरूले रिक्वेस्ट सेन्ड गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ लिङ्कमा क्लिक गर्नु होला, अथवा हजुरहरूले डाइरेक्ट नासा सेक्युरिटिजको वेबसाइटमा पनि जान सक्नुहुन्छ। र त्यसपछि यहाँ तल हेर्न सक्नुहुन्छ च्याटबोटको अप्सन, यो च्याट जस्तो, यसमा एकचोटि क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि हेर्न सक्नुहुन्छ तल यहाँ जेनेरेट टिकट भनेर, यसमा एकचोटि क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि हजुरहरूले यहाँ आफ्नो फोन नम्बर राख्नु होला, अथवा हजुरहरूले इमेल राखेर पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ आफ्नो फोन नम्बर राख्छु र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ भेरिफाईको अप्सन। हजुरहरूले त्यसपछि तल रहेको भेरिफाई बटनलाई क्लिक गर्नु होला। त्यसपछि हजुरहरूको फोन अथवा इमेल जे राख्नु भएछ त्यसमा एउटा ओटिपी जान्छ, त्यो ओटिपीलाई यहाँ राख्नु होला। र ओटिपी राखेपछि यस्तो इन्टरफेसमा आउनुहुन्छ। त्यसपछि इस्यु क्याटेगोरीमा जानु होला। यहाँ गएपछि हजुरहरूले तल हेर्न सक्नुहुन्छ रिफन्डको अप्सन, यसमा हजुरहरूले क्लिक गर्नु होला। रिफन्डमा क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ सब इस्यु, यसमा एकचोटि क्लिक गर्नु होला। र फर्स्टमा हेर्न सक्नुहुन्छ कोलाट्रल रिफन्ड, यसमा क्लिक गर्नु होला। र रिमार्क्समा हजुरहरूले लेख्न सक्नुहुन्छ विड्रॉ कोलाट्रल, अथवा आफैले जे पनि लेख्न सक्नुहुन्छ हैन यो सम्बन्धी। र यति गरेपछि जेनेरेट टिकट गर्न सक्नुहुन्छ। मेरो चाहिँ अहिले कोलाट्रल विड्रॉ गर्नु छैन, त्यसैले म चाहिँ माथिको अप्सनलाई अहिले अर्कोमा गर्छु। र त्यसपछि हेर्न सक्नुहुन्छ जेनेरेट टिकट, यसमा क्लिक गर्नु होला र हजुरको रिक्वेस्ट नासा सेक्युरिटिजमा सेन्ड हुनेछ। नयाँ फिचर नयाँसम्म हजुरहरूले यो मेथडले कोलाट्रललाई विड्रॉ गर्न सक्नुहुन्छ। सो आजको भिडियोलाई यति नै। This much for today. We'll see you on the next video. Till then, take care. Bye.